नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई सहकारी फ्रेमवर्कमा हस्ताक्षर भएको छ। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको अनौपचारिक दुई दिने वार्तापछि आज अन्तत प्रधानमन्त्री केपी ओलीकै चीन भ्रमणको क्रममा दुई देशबीच सम्झौतामा हस्ताक्षर भएको हो। अनुदान शब्द राख्ने कि नराख्ने भन्ने विषयमा मत नमिलेपछि मङ्गलबार नेपालका प्रधानमन्त्री ओली र चीनका प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ता लगत्तै हुन नसकेको फ्रेमवर्कमाथि आज हस्ताक्षर भएको हो। चिनिया पक्षसँगको सहमतिका लागि भ्रमण दलमा रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार र परराष्ट्र मन्त्री आर्जु राणा देउबाले नेपालको तर्फबाट संवाद गरेका थिए। चिनिया तर्फबाट भने विदेश मन्त्रालयका उच्च अधिकारीहरू सामेल भएका थिए। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017 हस्ताक्षर गरेको बिआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि मङ्गलबार तर नेपाल र चीन बीचको संयुक्त 12 बुँदे वक्तव्यमा भने बेल्ट एन्ड रोड सहकार्यको रूपरेखा निर्माण गर्न सकेसम्म चाँडो एमओयुमा हस्ताक्षर गरिने उल्लेख गरिएको थियो। फ्रेमवर्कमा सडक पूर्वाधार, सहरी विकास र उद्योग व्यापारसँग सम्बन्धित दर्जन परियोजना रहेका छन्। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमा थाङका खाँदबारी सडक र पुल, जिलोङ खेरुङ काठमाडौँ सीमापार रेलमार्ग, काठमाडौँ हेटौडा अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन परियोजनामा राखिएको छ। काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर एन्ड साइन्स म्युजियम, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स पनि परियोजनामा परेका छन्।